नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। यस पाठमा हामी तपाईहरुलाई अर्गनाइजेसन बिहेभियर सब्जेक्ट अन्तर्गतको हामी पर्सेप्सन भन्ने च्याप्टर लिएर आएका छौं र पर्सेप्सन च्याप्टरको पनि हामी एट्रिब्युसन थ्योरी आरोपण सिद्धान्तको बारेमा यस पाठमा चर्चा गर्ने छौं। एट्रिब्युसन थ्योरी भनेको के हो, यसले के को बारेमा व्याख्या विश्लेषण गर्दछ, यसका एट्रिब्युसन एररहरु के हुन्, एट्रिब्युसन थ्योरीका रुल्सहरु अथवा यसको फ्याक्टर्सहरु के हुन् लगायतका एट्रिब्युसनसँग सम्बन्धित आरोपणसँग सम्बन्धित विभिन्न विषयवस्तुमा हामी चर्चा गर्ने छौं। यो हाम्रो अर्गनाइजेसन बिहेभियरको है यो युनिट 2 मा छौं। हामीले सम्पूर्ण अर्गनाइजेसन बिहेभियरको भिडियो हामीले अर्गनाइजेसन बिहेभियर भन्ने हामीले प्लेलिस्टमा राखिदिएका छौं। त्यो प्लेलिस्टमा गएर युनिट 1 देखिको भिडियोज हेर्नु होला है। र तपाईलाई जुन मैले अलिकति इम्पोर्टेन्ट टपिक्सहरुको भिडियो बनाउँदै ल्याइरहेको छु, थ्योरिटिकल कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। थ्योरिटिकल कुरामा हामीले पछि डिसिजन गर्नको लागि हामीले कन्सेप्चुअल नलेज पाउने भनेको थ्योरी सब्जेक्टबाट हो। त्यही भएर एकदम ख्याल गर्नुपर्छ है। ल आउनुस् यो पाठ हामी सुरु गरौँ। हाम्रो पर्सेप्सन एन्ड लर्निङ भन्ने बीबीएस सेकेन्ड इयरमा छ। यो पर्सेप्सन एन्ड लर्निङ भन्ने युनिट 2 मा। यसको अलावा हामीले ओल्ड कोर्सको हाम्रो बीबीएस थर्ड इयरमा पनि हाम्रो यो अर्गनाइजेसन बिहेभियर सब्जेक्ट छ, त्यसमा पनि हेर्नु होला। हाम्रो बीबीए बीबीएम हाम्रो एमबीए तिर एमबीएस मा पनि हाम्रो जानेर हाम्रो पर्सेप्सन हामी पढ्छौं। एमबीएस फर्स्ट सेमिस्टरमा पनि छ। पर्सेप्सन भित्र पनि हामीले एट्रिब्युसन थ्योरी आरोपण सिद्धान्तको बारेमा हामी यहाँ चर्चा गर्छौं। ल एट्रिब्युसन थ्योरी फ्रेज हेइदरले प्रतिपादन गरेको सिद्धान्त हो। यो साइकोलोजीसँग सम्बन्धित छ, मनोविज्ञानसँग सम्बन्धित सिद्धान्त हो। यो जाउँ सबैभन्दा पहिला के हो त यो एट्रिब्युसन भनेको के हो यसको बारेमा बुझौँ। एट्रिब्युसन भनेको एउटा यस्तो मनोवैज्ञानिक प्रक्रिया हो जसले चाहिँ व्यक्तिले कुनै पनि व्यक्ति आफूले होस् या अन्य व्यक्तिले कुनै पनि व्यवहार देखाउँछ भने त्यो व्यवहार गर्नुको पछाडी केही कारण हुन्छ भनेर त्यो मान्छेले किन व्यवहार गर्दैछ, आफूले भए पनि अन्य व्यक्तिले भए पनि किन कुनै एउटा व्यवहार कस्तो व्यवहार देखाउँदैछ, त्यो व्यवहार किन देखाउँदैछ, त्यो व्यवहार देखाउनु पछाडी के कारण छ त भनेर कुनै पनि व्यवहारको कारण खोज्ने काम, कारण पत्ता लगाउने काम गर्छ भने त्यसलाई भनिन्छ एट्रिब्युसन। आरोपण भनेको कुनै पनि व्यवहारको कारण हुन्छ र त्यो कारण के हो भनेर कारण पत्ता लगाउनको काम चाहिँ हाम्रो के भन्छ त्यसलाई एट्रिब्युसन भनिन्छ। ठीक छ, भइहाल्यो है। एकदम नोट पनि गर्नु होला, मैले भन्ने कुरा पनि टिप्पणी गर्नु होला। एट्रिब्युसन इज द प्रोसेस, एउटा प्रक्रिया रे अफ इन्फियरिङ द कजेस अफ इभेन्ट अर बिहेभियर भनेको हाम्रो यो इभेन्ट कुनै घटना अथवा व्यवहारको कारण खोज्ने यो एक प्रक्रिया अरे हैन। अनि ध्यान दिनुस्, कुनै पनि यसले एट्रिब्युसन थ्योरीले के भन्छ भने कुनै पनि व्यक्तिले कुनै व्यवहार देखाउँछ भने, कुनै पनि काम गर्छ, कुनै पनि त्यहाँ घटना हुन्छ भने त्यो घटनाप्रति त्यो दुईटा कारण हुन सक्छ। कि त उसको इन्टरनल्ली कारण हुन सक्छ कि एक्सटर्नल्ली कारण हुन्छ। भने व्यक्तिको कुनै पनि व्यक्तिले कुनै पनि व्यवहार देखाउँदा कि त आन्तरिक कारणले गर्दाखेरि आन्तरिक कारणबाट मोटिभ भएर त्यो व्यवहार देखाउँछ कि त बाह्य तत्त्वले है बाहिरी इन्भाइरोमेन्टले असर पारेर त्यो कारण त्यो व्यवहार गरिरहेको हुन्छ भनेर त्यसको कारणलाई त्यो व्यवहार गर्ने कारण जुन व्यवहार गर्छ त्यो व्यवहार गर्नुको पछाडी चाहिँ इन्टर्नल र एक्सटर्नल कज दुईटा कारण हुन्छ भन्ने कुरा एट्रिब्युसन थ्योरीले बताउँछ हामीलाई। इन्टर्नल्ली भनेको चाहिँ यदि जस्तै मान्छौँ म आफ्नै उद्देश्यको कारणले गर्दा मेरो सिप, मेरो योग्यता, मेरो क्षमताको कारणले गर्दाखेरि कुनै व्यवहार देखाइरहेको छु भने त्यो मेरो इन्टर्नल्ली कारण भयो है। अब मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित छैन, मलाई बाह्य दबावले, बाह्य सिचुएसनले, बाह्य इन्भाइरोमेन्टले चाहिँ मलाई कुनै पनि काम गर्न, कुनै पनि व्यवहार गर्न दबाब दिइरहेको छ भने अनि म त्यो काम गर्दैछु भने त्यो कामको पछाडी चाहिँ जुन बाह्य तत्त्वहरूले मेरो आफ्नो एक्सटर्नल मेरो भित्री कुरा बाहेक म भन्दा बाहिरका जुन बाह्य तत्त्वको कारणले, बाह्य प्रभावको कारणले मैले जुन व्यवहार गरेँ त्यो व्यवहारको पछाडी ती मलाई व्यवहार गर्न, मलाई त्यो काम गर्न प्रेरित गर्ने तत्त्वलाई चाहिँ भनिन्छ बाह्य फ्याक्टर्स, बाह्य तत्त्व, बाह्य कारण है। ल हेर्नुहोस् अब यसलाई मजाले नोटमा हेरौँ। एट्रिब्युसन थ्योरी इज कन्सर्न विथ हाउ अर्डिनरी पिपल एक्सप्लेन द कज इन बिहेभियर एन्ड इभेन्ट्स हैन। एट्रिब्युसन थ्योरीले चाहिँ के गर्छ अरे हाउ अर्डिनरी पिपल, एउटा सामान्य व्यक्तिले चाहिँ कसरी चाहिँ व्यवहारको कारणलाई चाहिँ एक्सप्लेन गर्छ अरे
ठिक छ नि। कुनै पनि व्यवहार अथवा कुनै पनि घटनाको कारणलाई कसरी एक्सप्लेन गर्छ, कसरी व्याख्या गर्छ, इन्टरनल्ली एक्सटर्नल रूपमा कसरी व्याख्या गर्छ भन्न खोजेको है। फर इक्जाम्पल एउटा इक्जाम्पल पनि हेर्नुहोस्, इज समवन एङ्ग्री बिकज दे आर ब्याड टेम्पर अर बिकज समथिङ ब्याड ह्यापन भनेको यदि कोही व्यक्ति अलिकति के छ भने रिसाइरहेको छ भने त्यो रिसाउनुको पछाडि चाहिँ ऊ अलिकति ब्याड टेम्परको मान्छे छ क्या, ब्याड टेम्परको मान्छे छ, अलिकति उसको स्वभाव नै रिसालु खाले छ, छिट्टो रिस उठ्ने खाले, उसको व्यवहारै स्वभावै त्यस्तो भएर ऊ रिसाएको हो कि नराम्रो काम भयो उसको जीवनमा, नराम्रो अरूले उसलाई नराम्रो घटना घटाइदियो, उसलाई फसाइदियो, उसलाई नराम्रो काम गरिदियो र ऊ रिसाइरहेको छ हो। जसरी एउटा व्यक्ति रिसाउनुको पछाडि नि हामी दुई तरिकाले सोच्नेछौँ क्या, यो मान्छे यत्तिकै सधैँ रिसाइरहने खाले नै यसको बानी, यसको टेम्पर अलिकति यो हाई छ होइन। एउटा तरिकाले त्यसरी हामी कारण लाउन सकिन्छ। अर्को कारण कोही मान्छे रिसायो भने यसलाई कसैले नराम्रो काम गरिदियो, नराम्रो काम गर्न प्रेरित गर्यो, यसलाई कसैले फसाइदियो, यसलाई गाली गर्यो, कुट्यो, त्यही भएर यो रिसायो। यसरी दुई तरिकाले हामीले व्याख्या गर्न सकिन्छ भनेको कुनै पनि व्यक्तिले जुन व्यवहार देखाउँछ त्यसको पछाडि चाहिँ आन्तरिक कारण, उसको आफ्नै कारण अथवा बाह्य अरूले प्रभाव पारेर बाह्य कारणको कारणले, त्यो दुईटा कारणले कि त इन्टरनल कि त एक्सटर्नल कारणले गर्दाखेरि चाहिँ उसले व्यवहार देखाउँछ भन्ने कुरा। यो व्यवहार पछाडिको कारण, जुन कारणले जुन तत्त्वले गर्दा चाहिँ उसले व्यवहार देखायो त्यो पछाडिको कारण खोज्ने र त्यो कारणलाई व्याख्या गर्ने काम चाहिँ एट्रिब्युसन थ्योरीले गर्छ। यति भन्छ एट्रिब्युसन थ्योरीले है। थोरै हेर्नुहोस् यहाँ, इट सजेस्ट द्याट, यसले त्यो सजेस्ट गर्छ अरे वेन वी अब्जर्भ एन इन्डिभिजुअल्स बिहेभियर, जब हामीले कुनै पनि व्यक्तिको बिहेभियरलाई अब्जर्भ गर्छौँ, परीक्षण गर्छौँ, हेर्छौँ, अवलोकन गर्छौँ, वी एटेम्प्ट टु डिटरमाइन वेदर इट वाज इन्टरनल्ली अर एक्सटर्नल्ली कज। जब कसैको व्यवहारलाई हामी हेर्छौँ त्यो चाहिँ कि त आन्तरिक कारणले त्यो व्यवहार भइरहेको छ कि त बाह्य कारणले गर्दाखेरि त्यो व्यवहार गरिरहेको छ भन्ने कुरा हामी निर्धारण गर्छौँ, त्यो थाहा पाउने प्रयास गर्छौँ अरे। ठिक छ। अब यति हामीले जानिसके पछाडि ल हेर्नुहोस् ल, रुल्स अफ एट्रिब्युसन थ्योरी अथवा फ्याक्टर्स अफ एट्रिब्युसन थ्योरी भन्न खोजेको यो हाम्रो व्यक्तिको व्यवहारलाई चाहिँ है आन्तरिक कारणले कि बढी प्रभाव पारेको हुन्छ कि बाह्य प्रभावले चाहिँ बढी पारेको हुन्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ हामीले यो तीनटा नियम अथवा यसको तीनटा फ्याक्टर्सको बारेमा हामीले जान्न जान्छ। यो तीन टाइप्सको एट्रिब्युसन, यो तीनटै टाइप्सको एट्रिब्युसन हो है। अथवा हामीले व्यक्तिले कुनै पनि व्यवहार देखाउँछ भने अब इन्टरनल्लीले जस्तै कुनै पनि व्यवहार देखाउँदाखेरि हामी कस्तो व्यवहारलाई चाहिँ इन्टरनल्ली असर पारेको, इन्टरनल्ली कारणले गर्दाखेरि त्यो व्यवहार देखायो, अनि कस्तो व्यवहार देखाउँदा चाहिँ अब एक्सटर्नल्ली कारणले गर्दाखेरि, बाह्य कारणले गर्दाखेरि त्यो व्यवहार देखायो भनेर हामी अनुमान गर्छौँ। त्यसको बारेमा बुझौँ। यसलाई हेर्नुहोस्, यसको व्यवहारको बारेमा बुझ्नको लागि, व्यवहारलाई असर पार्ने आन्तरिक अथवा बाह्य कारणको बारेमा बुझ्नको लागि हामी यसको एट्रिब्युसन थ्योरीको तीनटा रुल्स अथवा तीनटा टाइप्सको थ्योरीको बारेमा हामी चर्चा गर्छौँ। एउटा रुल छ, रुल्स अफ कन्सिस्टेन्सी भनेको एकरूपताको सिद्धान्त। कन्सिस्टेन्स भनौँ, एकरूपता, समान भन्न खोजेको यो। कस्तो कन्सिस्टेन्स भनेको चाहिँ अब हाम्रो टाइमली, यसलाई हामी टाइम टु टाइम विभिन्न समयअनुसारमा चेक जाँच गर्छौँ भनेको फरक समयमा अथवा विभिन्न समयमा परीक्षण गर्दा पनि व्यक्तिले समान स्तरको कार्य गर्दछ भने त्यसलाई भनिन्छ हामी कन्सिस्टेन्सी। ठिक छ नि। हेर्नुहोस् है, कस्तोमा समान, कन्सिस्टेन्सी भनेको एकरूपता आउनु, समान आउनु, तर के अनुसार समान, समय अनुसार। टाइम टु टाइम परीक्षण गर्दाखेरि एउटै व्यवहार गर्दछ भने कुन हदसम्म एउटै व्यवहार गर्यो त्यसलाई भनिन्छ हामीले कन्सिस्टेन्सी। उसको व्यवहारमा एकरूपता छ भनेर थाहा पाउनको लागि, जस्तै अब हामीले एउटा उसको व्यवहारलाई हामीले एउटा व्यवहारलाई लियौँ, उसको व्यवहारको रूपमा चाहिँ म के लिन्छु भने टाइमली प्रेजेन्ट उसको व्यवहार हामी यो लिउँ। ल उसको व्यवहार चाहिँ कतिको हाम्रो अफिस आउँदाखेरि कुनै पनि कर्मचारी, अब हामी अर्गनाइजेसन बिहेभियर पढ्दैछौँ, सङ्गठनभित्र कर्मचारी अथवा व्यवस्थापकहरूको व्यवहारको बारेमा बुझ्दैछौँ हामीले अर्गनाइजेसन बिहेभियरमा भने म अर्गनाइजेसनकै इक्जाम्पल लिन्छु। ल अब एउटा व्यवहारको आधारमा हामीले एउटा कर्मचारीले देखाउने व्यवहार हेरिदिउँ, त्यो कर्मचारी टाइममा चाहिँ कतिको प्रेजेन्ट हुन्छ, अफिसमा टाइममा कति समय कतिको आइपुग्छ, टाइममै भनेको बेलामा 10 बजे नै कति आइपुग्छ होइन। अब हेरौँ, यदि है टाइम टु टाइम हामीले विभिन्न 1 महिनाको फाइल हामीले परीक्षण गऱ्यौँ, 1 महिनाभित्रमा सपोज मानिदिउँ 30 दिनमा 4 दिन शनिबार पर्छ, 26 दिन उसले काम गर्यो भने 26 दिनमा चाहिँ ऊ 24 दिन चाहिँ ठ्याक्कै टाइममा आइपुग्छ,
अब 2 दिन मात्रै ढिलो आयो, 10 मिनट चाहिँ 2 दिन ढिलो आयो, नत्र अब 24 दिन चाहिँ टाइम आयो भनेको म्याक्सिमम टाइम चाहिँ हो टाइममा आइरहेको छ क्या भने अब यसलाई भनिन्छ हामी हाई कन्सिस्टेन्सी, उच्च एकरूपता। त्यो मान्छेको व्यवहार एकदम एकरूपता कन्सिस्टेन्सी छ भनेर बुझ्छौँ। भन्छ नि अब यसको हुन्छ हाम्रो व्यवहार, उसको व्यवहारमा हाम्रो टाइमको आधारमा गऱ्यौँ भने हाई र कन्सिस्टेन्सी हाई पनि हुनसक्छ, लो पनि हुनसक्छ। हाई कन्सिस्टेन्सी भनेको चाहिँ के हो, विभिन्न समयमा परीक्षण गर्दाखेरि, विभिन्न समय अवधिमा परीक्षण गर्दाखेरि, सबैभन्दा 1 महिना परीक्षण गर्दाखेरि उसले टाइममा चाहिँ बारम्बार पटक पटक समान व्यवहार गर नि त, होइन पटक पटक समयमा आयो नि, पटक पटक समयमा आयो भने उसको कन्सिस्टेन्सी एकरूपता हाई छ भन्ने बुझ्ने, उसको व्यवहारमा एकरूपता छ भन्ने बुझ्ने। अब एट्रिब्युसन कज है, तपाईँले लेख्दा पनि ध्यान दिनुहोस्, म के भन्छु त्यो मिलाएर लेख्नुपर्छ। अब ऊ चाहिँ हामी के गर्छौँ के उसको चाहिँ हाई आयो, ऊ टाइम टु टाइम आउँछ भने अब 24 दिन चाहिँ लु 1 दिनमा 26 दिन आउनुपर्ने 1 महिनामा 24 दिन चाहिँ ऊ टाइममा आइपुग्छ भने 2 दिन चाहिँ टाइममा आइपुगेन भने अब उसको व्यवहारलाई भनेको जब ऊ धेरै समय चाहिँ टाइम आइन्छ भने उसलाई हाइली कन्सिस्टेन्सी भनिन्छ। पटक पटक सेम काम व्यवहार दोहोरिन्छ भने त्यसलाई हाइली कन्सिस्टेन्सी भनिन्छ भने अब यो उच्च एकरूपता हुनु, धेरै समय 26 दिनमा 24 दिन चाहिँ टाइममा आइपुग्नु, 2 दिन चाहिँ टाइममा नआइपुग्नु। अब के कारणले चाहिँ 24 दिन टाइममा आइपुग्यो, 2 दिन चाहिँ टाइममा आइपुगेन भने चाहिँ यसलाई हामी एक्सटर्नल मान्छौँ, एक्सटर्नल कज, एक्सटर्नल बाह्य कारण मान्छौँ। के भयो भन्दाखेरि अब 26 दिन आउनु पर्नेमा ऊ 24 दिन त टाइममै आएको छ भने 2 दिन पो टाइम आएन त, यसको मतलब 2 दिन चाहिँ बाटोमा ट्राफिक जाम भयो होला, ऊ बिरामी भयो होला, होइन अब केही समस्या भयो होला, चाहिँ बाह्य कारणले गर्दाखेरि मात्रै उसको 2 दिन ढिलो भएको, नत्र अब इन्टरनली रूपमा राम्रो रहेछ भन्ने बुझ्छौँ, होइन। अनि यदि उच्च एकरूपता भयो, अब यदि हाम्रो फेरि हाई कन्सिस्टेन्सी भयो भने एक्सटर्नल कारण भन्छौँ, लो कन्सिस्टेन्सी भयो भने चाहिँ इन्टरनलका कारण भन्छौँ। 8 दिन चाहिँ टाइममा आयो ऊ, त्यस पछाडि उसले 18 दिन चाहिँ ढिलो आयो, लेट आयो भने भनेपछि अब के भयो, उसको टाइममा प्रेजेन्ट समयमा आउने व्यवहार छ त छैन नि त, ऊ कहिलेकाहीँ मात्रै समयमा आउँदो रहेछ, धेरै जस्तो ऊ ढिलो गर्दो रहेछ भन्छ नि, उसको व्यवहारमा टाइमली प्रेजेन्ट हुने व्यवहारमा कन्सिस्टेन्सी देखेन। यहाँ जम्मा 26 दिनमा तपाईँको 8 दिन मात्रै टाइममा आयो भन्छ नि उसको व्यवहारमा कन्सिस्टेन्सी छैन, यसलाई भन्छ लो कन्सिस्टेन्सी। त्यस्तो बेलामा इन्टरनल कारण भएको हुन्छ, जति ऊ मान्छे आफै नै ढिलो आउँदो रहेछ, ऊ आफै लापरवाही गर्दो रहेछ, ऊ टाइम म्यानेज गर्ने जान्दैन रहेछ भनेर यसरी हामीले कारण लाउनुपर्छ। ठिक छ नि, अब बुझ्नुभयो नि। यदि हाई कन्सिस्टेन्सी भयो भने ऊ एक्सटर्नली कारणको कारणले गर्दाखेरि भयो भन्ने बुझ्ने, लो कन्सिस्टेन्सी भयो भने इन्टरनल कारणले भयो भन्ने बुझ्ने, यसरी बुझ्नुपर्छ ल। यो भयो। अर्को एट्रिब्युसन थ्योरी छ हाम्रो रुल्स अफ डिस्टिङटिभनेस, विशिष्टताको सिद्धान्त अथवा डिस्टिङटिभनेस भन्दा मात्रै पनि भयो विशिष्टता। अब यो डिस्टिङटिभनेस भनेको के हो, विशिष्टता भनेको के हो भन्दाखेरि कुनै पनि व्यक्तिले फरक फरक सिचुएसन, विभिन्न सिचुएसनमा चाहिँ समान तरिकाले व्यवहार गर्छ गर्दैन, यो चाहिँ हामीले टाइम टु टाइम विभिन्न टाइममा कस्तो व्यवहार गर्छ समान गर्छ गर्दैन भन्यौँ। यो चाहिँ टाइममा होइन, फरक फरक कार्य अवस्थामा, फरक फरक कार्य अवस्थामा पनि सेम तरिकाको पर्फर्मेन्स दिन्छ दिँदैन, सेम तरिकाले कार्य गर्छ है गर्दैन। एउटा कोही बेला नर्मल सिचुएसनमा उसलाई काम गर्न दियो, कोही बेला अलिकति जटिल सिचुएसनमा काम गर्न दियो भने त्यो जटिल सिचुएसनमा नर्मल सिचुएसनमा समान तरिकाले एकदम समान तरिकाले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ यसले देखाउँछ विशिष्टताले है। जस्तै मानिदिउँ यसलाई हामी एकर्डिङ टु सिचुएसनको आधारमा हामी यसलाई व्याख्या गर्छौँ होइन, फरक फरक सिचुएसनमा कस्तो व्यवहार गर्छ यसले है। अब उसले जब सपोज मानिदिउँ उसको व्यवहार चाहिँ मानिदिउँ हाम्रो गुड पर्फर्मेन्स छ, गुड पर्फर्मेन्स उसले चाहिँ राम्रो कार्य सम्पादन गर्छ कि गर्दैन भनेर हामीले चेक गर्नु पर्यो। हामीले जस्तै मानिदिउँ एउटा राम भन्ने व्यक्तिलाई एउटा काम दिउँ, अर्को फरक सिचुएसनमा फेरि त्यही काम दिउँ, अर्को फरक सिचुएसनमा त्यो काम दिउँ भने त्यो फरक फरक अवस्थामा त्यो कामलाई समान तरिकाले गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हामीले मापन गर्छौँ यहाँ। जस्तै मानिदिउँ अब हेर्नुहोस् है, यहाँ यदि त्यो राम भन्ने कर्मचारी, राम भन्ने व्यक्तिले फरक फरक सिचुएसनमा फरक फरक अवस्थामा पनि सेम काम दिँदाखेरि अब हामीले राम्रो काम फरक पटक पटक जति काम दिउँ हामीले पटक पटक काम दिँदाखेरि उसले राम्रो काम गर्यो, अथवा नयाँ नयाँ काम दिँदाखेरि नयाँ नयाँ सिचुएसनमा पनि काम दिँदाखेरि उसले सधैँभरि धेरै गरी प्रायः जसो राम्रो काम गर्यो भने त्यसलाई हाम्रो हाई
डिस्टिङटिभनेस भन्छौँ, हाई डिस्टिङटिभनेस भन्छौँ, उच्च विशिष्टता रहेछ उसको काममा भन्छौँ। अब यो भनेको बारम्बार राम्रो काम गर्नु, कोही कोही बेला मात्रै नराम्रो काम गर, नत्र बारम्बार पटक पटक राम्रो काम गर, कोही कोही बेला मात्रै नराम्रो काम गर। हरेक सिचुएसन हुँदाखेरि बारम्बार राम्रो काम गर्छ, कोही कोही बेला मात्रै असफल हुन्छ भने त्यसलाई बाहिरी कारणले गर्दाखेरि असफल भयो। सपोज मान्दिउँ मेसिन बिग्रेको थियो कोही कोही बेला, होइन, कोही कोही बेला अब त्यहाँ मेसिन नै खराब भयो, अब कोही बेला वातावरणले इन्भाइरोमेन्टले असर पारिदियो, त्यही कारणले गर्दाखेरि खराब भएको। नत्र धेरैचोटि चाहिँ राम्रो काम गर्छ भने उसले के भयो, उसको कारणलाई त्यो कोही कोही बेला नराम्रो काम गर्ने कारणलाई बाह्य कारण भनेर बुझ्छौँ हामीले, एक्सटर्नल। बुझ्नुभयो नि? बारम्बार राम्रो काम गर्छ, कोही कोही बेला मात्रै नराम्रो काम गर्छ भने त्यसमा उच्च विशिष्टता छ भन्ने बुझ्ने, र कोही कोही बेला मात्रै असफल हुने व्यवहार भनेको उसको बाह्य कारण हो। इन्टर्नली रूपमा ऊ मान्छे ठिक रहेछ भन्ने बुझ्नु है। अब उसलाई फरक फरक सिचुएसनमा काम दिँदाखेरि कोही कोही बेला मात्रै सफल भयो, कोही कोही बेला मात्रै राम्रो काम गर्यो, नत्र प्राय गरी नराम्रो काम गर्यो भने उसले, होइन, अब त्यसलाई के भन्छौँ हाम्रो लो डिस्टिङटिभनेस, लो डिस्टिङटिभनेस भन्छौँ हामी त्यसलाई, न्यून विशिष्टता भन्छौँ है। भनेपछि ऊ फरक फरक सिचुएसनमा सफल हुन नसक्ने रहेछ, फरक फरक सिचुएसनमा गुड पर्फर्मेन्स दिन नसक्ने रहेछ भनेर बुझ्छौँ। यो चाहिँ के कारणले गर्दा ऊ पटक पटक पनि फेल हुन्छ भने त, कोही कोही बेला मात्रै सफल हुन्छ, पटक पटक धेरै जस्तो फेल हुन्छ भने ऊ भनेको इन्टरनल रूपमा योग्य रहेन रहेछ, होइन, ऊ उसमा सिप रहेन रहेछ, उसमा नलेज रहेन रहेछ, उसमा एक्सपिरियन्स रहेन रहेछ भनेर उसको आन्तरिक कारणले गर्दाखेरि, उसको आन्तरिक व्यक्तिगत सिप अभावको कारणले गर्दाखेरि उसले बार फेल भयो भन्ने कुरा हामी लाउँछौँ। यो भनेको कारणलाई इन्टर्नल मानिन्छ। अर्को रुल्स अफ कन्सेन्सस, समानताको सिद्धान्त भन्छ। समानता भनेको के भन्दाखेरि हाम्रो यसमा चाहिँ अब समानतालाई कसरी लिने भन्दाखेरि हामीले यो च्याप्टरमा चाहिँ समानता भनेको एउटा अर्गनाइजेसनको सम्पूर्ण सबै कर्मचारीले यदि हरेक पटकमा समान व्यवहार गर्छन् भने, भनेको सबै कर्मचारीले उस्तै व्यवहार गर्छन्, उस्तै काम गर्छन् भने त्यसलाई समानता मान्ने। ल, हरेक पटक सेम व्यवहार गरे भने हाई कन्सेन्सस, उच्च समान रहेछ भन्ने बुझ्ने। हरेक पटक समान व्यवहार गर्न सकेनन्, हरेक पटक एउटै व्यवहार देखाउन सकेनन् भने न्यून समानता रहेछ भन्ने मान्ने है। बुझ्नुभयो नि? विथ अल इम्प्लोइ, प्रत्येक कर्मचारीले समान व्यवहार गरे, एउटै व्यवहार गरेनन्, पटक पटक, जस्तै मान्दिउँ यसलाई पनि पर्फर्मेन्सकै रूपमा लिउँ न, होइन, उनीहरूले गर्ने कार्य सम्बन्धमा पर्फर्मेन्सकै रूपमा लिउँ है। उसको उनीहरूलाई व्यवहार, उनीहरूको व्यवहार चाहिँ हामीले कति पर्फर्मेन्स कस्तो गर्छन् भन्ने उनीहरूको व्यवहारलाई हामी मापन गरौँ। अहिले रुल्स अफ कन्सेन्ससले के भन्छ भने यदि यसको कन्सेन्सस भनेको सम्पूर्ण कर्मचारीले पटक पटक एउटै व्यवहार, एउटाले होइन, एउटा कर्मचारीले होइन, सबै कर्मचारीले पटक पटक समान व्यवहार गर्छन् भने त्यसलाई समानता भनिन्छ। यदि अब हामीले उनीहरूले गर्ने कार्य सम्पादनको आधारमा उनीहरूको व्यवहार मापन गर्नु छ भने ती अल इम्प्लोइले पटक पटक हरेक पटक हाम्रो राम्रो पर्फर्मेन्स दिए, एकदम राम्रो कार्य सम्पादन गरे भने त्यसलाई भनिन्छ हाम्रो हाई कन्सेन्सस, उच्च समानता भनिन्छ। पटक पटक राम्रो काम गरे, कोही कोही बेला मात्रै नराम्रो काम गरे भन्न खोजेको है। यो चाहिँ हाई कन्सेन्सस भनेको पटक पटक राम्रो काम गरे, कोही कोही बेला मात्रै नराम्रो काम गरे भने। अब कोही कोही बेला मात्रै उनीहरूको नराम्रो काम गरेन् भने, सबै कर्मचारीले कोही कोही बेला मात्रै नराम्रो काम गरे भने अब हामी के बुझ्नुपर्छ, यसलाई एक्सटर्नल फ्याक्टर मान्नुपर्छ है। कोही बेला चाहिँ भनौँ कोही कोही बेला मेसिन बिग्रेको रहेछ, होइन, अनि त्यो अब मेसिन बिग्रेर त्यस्तो नराम्रो काम गरेका रहेछन्, यसरी बुझ्नु पर्यो। अथवा हाम्रो कार्य वातावरण नराम्रो थियो, होइन, नक्कली अब मेटेरियलहरू नक्कली युज भएको थियो, त्यस्तो भएर हाम्रो कोही कोही बेला काम मिस्टेक भयो, नत्र बार राम्रो भइरहेको छ भने कोही कोही बेला मिस्टेक हुनु बाहिरी कारण, कोही कोही बेला नराम्रो काम हुनु भनेको बाह्य कारण। ठिक छ? पर्फर्मेन्स गर्दाखेरि सधैँभरि राम्रो दिन सकेनन्, नराम्रो दिए भने अब के गरे त्यसलाई हाम्रो त्यसलाई भन्छ लो कन्सेन्सस, न्यून समानता। अब यस्तो भयो भने यसलाई इन्टर्नल्ली कज मान्छौँ। अब यसमा हामीले के बुझ्दो रहेछौँ, व्यक्तिले गरेको कारणलाई, व्यक्तिको व्यवहारलाई, त्यो व्यवहारको हाम्रो आन्तरिक कारणले गर्दाखेरि त्यो व्यवहार भइरहेको छ कि कस्तो व्यवहार देखाउँदा इन्टर्नल कारणले गर्दाखेरि त्यो व्यवहार देखाएको, उसले कस्तो व्यवहार देखायो भने एक्सटर्नल कारणको कारणले गर्दाखेरि त्यो व्यवहार देखायो भन्ने कुरा थाहा पाउनुपर्छ। त्यसको लागि हाम्रो यो तीनटा रुल्स चाहिँ कन्सिस्टेन्सी, डिस्टिङटिभनेस र हाम्रो कन्सेन्सस, तीनटा रुल्सलाई हामीले यो तीनटाको आधारमा उसको उनीहरूले गर्ने व्यवहारको कारण हामी यसरी बुझ्छौँ।
ठिक छ। यो इक्जाममा आइरहने भेरी भेरी इम्पोर्टेन्ट क्वेसन पनि हो, तपाईँले बुझ्नुहोस् यो तीनटाको अर्थ मजाले है। अब यति भइसके पछाडि हामीले एट्रिब्युसन थ्योरी बुझ्यौँ। अब एट्रिब्युसन इरर पनि बुझिहालौँ ल। आरोपण गल्ती पनि हामी थोरै दुईटा पोइन्ट छ सरला कतिलाई बुझिदिइहालौँ ल। यही टपिकसँग जोडेको अर्को हाम्रो टपिक छ एट्रिब्युसन इरर अथवा आरोपण गल्ती है। अब एट्रिब्युसन इरर जस्तै हामीले एट्रिब्युसन भने के भनेको थियौँ, विभिन्न व्यक्तिको व्यवहारको पछाडि कारण हुन्छ, त्यो कारण पत्ता लगाउने कार्य एट्रिब्युसन भनेको थियौँ। र त्यो कारण चाहिँ हाम्रो इन्टरनल्ली र एक्सटर्नल्ली हुन्छ भनेर भनेको थियौँ। इन्टरनल्ली भनेको हाम्रो व्यक्तिगत सिप योग्यता क्षमतासँग सम्बन्धित हुन्छ भने एक्सटर्नल्ली भनेको बाह्य सिचुएसनसँग सम्बन्धित हुन्छ होइन। अब एट्रिब्युसन इरर भनेको हाम्रो जुन हामीले व्यवहारको कारण जुन पत्ता लगाउँछौँ नि, त्यो हामीले व्यवहारको कारण पत्ता लगाउने व्यवहारको व्याख्या कारणलाई व्याख्या गर्ने कार्य सधैँभरि राम्रो हुन्छ भन्ने हुँदैन क्या। एट्रिब्युसन थ्योरी सबै अवस्थामा प्रयोग नहुन सक्छ, प्रभावकारी नहुन सक्छ। कुनै कुनै अवस्थामा हामीले गलत कारणको व्याख्या गरिदिन्छौँ जब हाम्रो एट्रिब्युसन थ्योरी जुन अवस्थामा लागू हुन सक्दैन, जुन अवस्थाले जुन तत्त्वहरूले चाहिँ एट्रिब्युसन थ्योरीलाई त्यसको एट्रिब्युसन थ्योरीको प्रभावकारितालाई कमजोर बनाइदिन्छ, त्यस्ता अवस्थाहरूलाई त्यस्ता कारण त्यस्ता तत्त्वहरूलाई हामी के भन्छौँ एट्रिब्युसन इरर भन्छौँ। अनि एट्रिब्युसन थ्योरीमा पनि त केही कमी कमजोरी हुन्छ नि त। यो भनेको एट्रिब्युसन इरर भनेको एट्रिब्युसन थ्योरीका कमी कमजोरीहरू हुन्, त्यो भित्र भएको कमी कमजोरी हो। हामीले कारण एक्सटर्नल्ली र इन्टरनल्ली कारण पत्ता लगाउँदाखेरि त्यो एक्सटर्नल्ली हो कि इन्टरनल्ली हो, त्यसको कारण व्याख्या गर्दाखेरि हुन सक्ने कमी कमजोरी हुन् यो एट्रिब्युसन इरर भनेको। एट्रिब्युसन इरर दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा हाम्रो फन्डामेन्टल एट्रिब्युसन इरर आधारभूत आरोपण गल्ती, आधारभूत आरोपण गल्ती। यो भनेको चाहिँ कस्तो गल्ती भन्दाखेरि जब भनिदिउँ कुनै पनि व्यक्तिले व्यवहार गरिरहेछ, कुनै पनि कमी कमजोरी भयो, त्यो कमी कमजोरी हुनुको पछाडि है सङ्गठनमा कुनै पनि केही सानो घटना घट्यो, नराम्रो काम गरेर कमी कमजोरी हुनुको पछाडि त्यो इन्टरनल्ली त्यसमा जो काममा इन्भल्भ छ त्यो व्यक्तिको इन्टरनल्ली भनेको आन्तरिक कारणको कारणले चाहिँ त्यो कमजोरी भएको हो भनेर बाह्य कारणले यदि कुनै पनि गल्ती अथवा कुनै पनि नराम्रो काम बाह्य कारणले भएको हो भने पनि बाह्य कारणलाई व्यवस्था गरेर कुनै पनि नराम्रो काम यदि अन्य व्यक्तिका आन्तरिक कारणको कारणले गर्दाखेरि भएको हो भनेर हामी अर्थ लाउँछौँ, त्यसरी कारण प्रस्ताउँछौँ भने त्यस्तो गल्तीलाई भनिन्छ हाम्रो फन्डामेन्टल एट्रिब्युसन इरर। जस्तै इक्जाम्पलको रूपमा है, अब हाम्रो बिक्री घट्यो भने अब कम्पनीको म्यानेजरले के भनिदिने, यो कर्मचारीहरूले चाहिँ राम्रो काम गरेनन्, यिनीहरूले एडभर्टाइज गरेनन्, यिनीहरू अल्छी भए, त्यही भएर काम गर्न अल्छी भयो अनि हाम्रो बिक्री घट्यो होइन। बा बिक्री घट्नुको मतलब हाम्रो कम्पिटिटिभले चाहिँ प्रतिस्पर्धीले चाहिँ खतरा हाम्रोभन्दा क्वालिटी योग्य वस्तु ल्याएर सस्तो प्राइसमा त्योभन्दा राम्रो वस्तु दिएर अब बिक्री घटेको कि विभिन्न कारण हुन्छ नि, बाह्य कारण पनि हुन्छ। बाह्य कारणलाई व्यवस्था गरेर त्यसलाई छोडेर हरेक गल्तीको पछाडि चाहिँ आन्तरिक कारणले गर्दाखेरि यो गल्ती भएको भनेर आन्तरिक इन्टरनल फ्याक्टरलाई बढी दोष लाउँछ भने त्यसलाई भनिन्छ फन्डामेन्टल एट्रिब्युसन इरर। हाम्रो एक्सटर्नली र इन्टरनली रूपमा एक्सटर्नलले चाहिँ व्यवस्था गरेर सम्पूर्ण गल्ती चाहिँ इन्टरनल कारणले गर्दा भएको भनेर व्यक्तिको इन्टरनल फ्याक्टरमा हामी दोष लगाएर हामी त्यसरी एक्सप्लेन गरिन्छ भने त्यसलाई भनिन्छ हाम्रो फन्डामेन्टल अफ एट्रिब्युसन इरर। ठिक छ। अर्को सेल्फ सर्भिङ बायस भनेको आफ्नो अनुकूल पक्षपात गर्ने। जस्तै कुनै पनि व्यवस्थापक छ, अब उसको पालामा कम्पनी राम्रो सफल भयो भने मैले राम्रो काम गरेको थिएँ त्यही भएर सफल भयो भनेर आफूले जस लिने, राम्रो काम गरेको राम्रो उपलब्धिलाई आफूले गरेको भनेर जस लिने, नराम्रो उपलब्धिलाई बाह्य सिचुएसनको कारणले गर्दाखेरि नराम्रो भयो भनेर त्यसलाई टारिदिने। यदि यसरी हामी कुनै पनि व्यवहारको कारण लाउँछौँ, व्यवहारमा यसरी कारण हामी अर्थ्याउँछौँ भने त्यसलाई भन्छ हाम्रो सेल्फ सर्भिङ बायस, आफ्नो अनुकूल पक्षपात होइन। मैले भनिहालेँ अहिले कम्पनी राम्रो सफल भएको छ कुनै पनि व्यवस्थापकको पालामा भने उसले के भन्छ, यो सफल हुनुको पछाडि मैले राम्रो काम गरेको थिएँ, मैले राम्रो म्यानेज गरेको थिएँ, मेरो पोलिसी राम्रो छ त्यही भएर राम्रो भयो जस लिने। उसकै पालामा फेरि यदि कम्पनी नराम्रोसँग डुब्यो भने गभर्मेन्ट पोलिसी नराम्रो थियो, कर्मचारीले कामै गरेनन् होइन, सिचुएसन नराम्रो थियो, हरेक कोभिडले के समस्या दियो केले समस्या दियो भनेर नराम्रो हुँदा बाह्यलाई दोष लाउने, राम्रो हुँदा आफू जस लिने। यस्तो तरिकाले हामीले कुनै पनि व्यवहारको कारणको व्याख्या गर्छौँ भने त्यसलाई भन्छ हाम्रो सेल्फ सर्भिङ बायस हो। यो दुईटै भनेको हाम्रो एट्रिब्युसन थ्योरीका इरर हुन्, गल्ती हुन्, हामीले व्यवहारको कारण लाउने बेलामा गर्ने गल्तीहरू हुन् यी दुईटा ल। यति कुरा भयो। यसमा हामीले एट्रिब्युसन थ्योरी, यसका रुल्सहरू, जसलाई जम्मा तीनटा भागमा एट्रिब्युसन थ्योरीलाई तीनटा भागमा विभाजन गऱ्यौँ। कस्तो काम गर्दाखेरि एक्सटर्नल्ली
हामी कारण हुँदो रहेछ, कस्तो काममा इन्टरनल्ली कारण हुँदो रहेछ त्यो सबैमा बुझ्यौँ होइन। र अनि एट्रिब्युसन थ्योरीमा हुन सक्ने एररहरूको बारेमा पनि बुझ्यौँ। यति भइसके पछाडि तपाईँलाई यो टपिक्स क्लियर है, इक्जाम्पल सहित हामीले बुझाएका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, बुझ्नुभयो कि बुझ्नु भएन हेरेर हामीलाई कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनु होला। र तपाईँलाई एकदम ध्यान दिनुहोस्, नोटहरू पनि गर्नुहोस्। कतिपय मैले यसका कन्सेप्टहरू डिफिनेसनहरू मैले यो है अर्गनाइजेसन बिहेभियरको प्रोभिन्सले लेखेको रियल बुकबाट हाम्रो मैले यसबाट कतिपय कुराहरू लिएर आएको छु। त्यो ध्यान दिनु होला, नोटहरू एकदमसँग बनाउनु होला, सिम्पल वर्ड्समा छ। र तपाईँले एकदम इक्जामको लागि राम्रोसँग तयारी गर्नु होला। हाम्रो अन्य पनि भिडियोहरू आउँदै जानेछन्। म इम्पोर्टेन्ट टपिक्सको लिएर आउनेछु। र हाम्रो भिडियोजहरू हाम्रो च्याप्टर 1 देखिको भिडियोहरू प्लेलिस्टमा जानुहोस्, अर्गनाइजेसन बिहेभियर भन्ने प्लेलिस्टमा छ। अन्य सब्जेक्टको पनि भिडियो हेर्नु होला भन्दै तपाईँलाई इक्जामको राम्रो तयारी गर्नु होला भन्दै शुभकामना दिँदै यस पाठबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।